हे गाइज वेलकम ब्याक। हाम्रो यो सी प्रोग्रामिङको सिरिजमा चाहिँ आज हामी स्ट्रक्चर सुरु गर्दैछौँ। अब सीमा चाहिँ स्ट्रक्चर भनेको चाहिँ एउटा भेरिएबलहरूको कलेक्सन हो हैन। भन्नाले अब कस्तो कलेक्सन त भन्दा अब डिफ्रेन्ट टाइप्सको कलेक्सनहरू जुन चाहिँ एउटै नाममा हुन्छ। र स्ट्रक्चरले चाहिँ हाम्रो कोड के हुन्छ सजिलो गराइदिन्छ बुझ्नलाई र हाम्रो कोड लेख्नलाई पनि। मान हाम्रो कुनै एउटा नाममा केही स्टोर गर्नु छ, मतलब नाम, एज र स्यालेरी कुनै एउटा पर्सनको स्टोर गर्नु छ भने हामीले चाहिँ तीनटा डिफ्रेन्ट भेरिएबल युज गर्न सक्छौँ हैन त। तर हाम्रो बेटर चाहिँ के हुन्छ भने हामीले त्यही डाटाहरू एउटा नाममा राख्यो भने त हामीलाई हेर्न सजिलो हुन्छ नि। त्यो भएपछि त्यस्तो केसमा चाहिँ हामीले स्ट्रक्चरहरू युज गर्छौँ। सो अब हामी क्रिएट गरौँ है त। स्ट्रक्चर क्रिएट गर्नु भन्दा नि डिफाइन गरौँ। पहिला हामीले डिफाइन गर्नको लागि चाहिँ STRUCT किबोर्ड युज गर्छौँ डिफाइन गर्नको लागि। जस्तै स्ट्रक्ट पर्सन र चार नेम इन्ट एज डबल स्यालेरी र दिन सक्नुहुन्छ। मैले के भनेको थिएँ भने फरक भेरिएबल बनाएर गरौँ भन्दा एउटै उसभित्र फरकको युज गर्न पाइयो नि हामीले। अब यहाँ स्ट्रक्चर डिफाइन गरिसक्यौँ है, र हामीले डाटा टाइप डबल र इन्ट चाहिँ केमा भित्रै गऱ्यौँ, यसभित्र क्रिएट गऱ्यौँ नि त। र यिनीहरूको इन्ट र डबलको डाटा टाइप के हुने भयो त अब स्ट्रक्ट पर्सन टाइप युज गर्नको लागि चाहिँ हामीले भेरिएबलहरू यस्तो टाइपकै युज गर्छौँ। सो अब क्रिएट गर्नको लागि चाहिँ कसरी क्रिएट गर्ने त? क्रिएट गर्ने पनि स्ट्रक्चर बनाउने पनि धेरै तरिकाहरू छन् हैन। सो अब मेथड वान चाहिँ हाम्रो यसरी पनि गर्न सक्छौँ। हामीले अहिलेको जस्तै एकै ठाउँमा राख्यौँ र हामी इन्ट मेन स्ट्रक्ट पर्सन P1 र P2 भनेर छुट्यायौँ हैन। यहाँ हामीले भेरिएबल क्रिएट गऱ्यौँ के त P1 र P2। के त पर्सनको चाहिँ P1 र P2 भेरिएबल। P1 भनेको पर्सन 1 हो, P2 भने सर्ट फर्मको लागि मैले त्यसरी लेखेँ। तर हामीले यहाँ कसरी पर्सनको भेरिएबल क्रिएट गऱ्यौँ। अब अर्को मेथड चाहिँ हाम्रो स्ट्रक्ट पर्सन चार नेम 50 भनेर यहाँ डिक्लेयर गरिदिएँ मैले, र हाम्रो इन्डेक्स P1 र P2 यसरी गर्नु। र मेथड 1 को जसरी यसरी मेथड 2 र मेथड 1 मा के फरक छ त भन्दाखेरि केही पनि फरक छैन। कोड लेख्ने स्टाइल मात्र फरक छ, तर काम चाहिँ यो भन्नु र यो भन्नु एउटै हो। सो हाम्रो मेथड 1 र मेथड 2 यो दुईटैमा कोड छ के छ, हामीले पर्सन 1 र पर्सन 2 कुन टाइपमा भन्दा त स्ट्रक्ट पर्सन टाइपमा हामीले भेरिएबल क्रिएट गर्यौँ दुईटैमा हैन। पर्सन 1 र पर्सन 2 मतलब P1 र P2 है। अनि कम्पाइलरले जब हाम्रो स्पेस एलोकेट गर्छ नि त यो स्टोर गर्नको लागि, त्यसको लागि चाहिँ अब 50 चार टाइप भनेको छु नि मैले। यहाँ चार टाइप 50 भनिसकेपछि चाहिँ त्यहाँ के हुन्छ इन्ट र डबलको लागि पर्सन 1 भेरिएबलको लागि छुट्टै दिन्छ र पर्सन 2 भेरिएबलको लागि छुट्टै दिन्छ भन्नाले P1 र P2 लाई छुट्टै दिन्छ। र हामीले स्ट्रक्चर मेम्बरको एक्सेस गर्नको लागि चाहिँ डट अपरेटर युज गर्छौँ है त। डट अपरेटर युज गर्छौँ। जस्तै अब हाम्रो एउटा कोड छ स्ट्रक्ट पर्सन र म यहाँ अहिलेको जस्तै नै डिक्लेयर गरिदिन्छु भित्रै है। र मैले यहाँ पर्सन 1 भनेर बाहिर राखेँ। र अब हामीले यहाँको एज भेरिएबल हैन, एज पर्सन 1 को यो हामीले पर्सन 1 हो नि त यो भेरिएबल यहाँ क्रिएट गऱ्यौँ, स्ट्रक्ट भेरिएबल यो भयो। र अब हामीले एजमा एक्सेस गर्नको लागि कसको त पर्सन 1 को एजमा एक्सेस गर्नको लागि चाहिँ के गर्छौँ भने मानौ मैले पर्सन 1 को एज चाहिँ 40 राखिदिन्छु हैन, एज 40 भनेर राखिदिन्छु। अब त्यसको लागि चाहिँ मैले के गर्छु त भने पर्सन 1 डट एज 40 भने नि डट अपरेटर हाम्रो कसरी काम लाग्यो यो अपरेटर पर्सन 1 एज इक्वल टु 40। र यसरी चाहिँ हामीले एक्सेस गर्न सक्छौँ। अब हामीले एउटा इक्जाम्पल हेरौँ एक्सेस गर्नेको हैन। सो अब इन्क्लुड स्टुडियो डट एज त हामीलाई चाहिहाल्यो। र अब हामी अघिको जस्तै क्रिएट गर्छौँ स्ट्रक्ट पर्सन र चार नेम 50 र इन्डेज। त्यस्तै गरी अब हामीले मेन फङ्सनमा काम गर्नुपर्ने भनेको छ। मेन फङ्सनमा हामी के गर्छौँ स्ट्रक्ट पर्सन 1 भनेर मैले क्रिएट गरिदिएँ। र अब हामीले स्ट्रिङ इनपुट चाहिँ पर्सन डट नेममा स्टोर गर्छौँ है त। त्यसको लागि के छ प्रिन्ट एफ इन्टर नेम, एफ केट त हामीलाई थाहा नै छ, र साइज अफ यो मैले के लेखेको stdn हो, त्यो बुझिहाल्नुहुन्छ अगाडि भिडियो हेर्दाखेरि। सो अब हामीले स्टोर गर्नु पर्यो। अब के त इन्ट इनपुट पर्सन 1 डट एजमा इन्ट टाइपको हैन। सो पर्सन 1 डट एज पनि भइसक्यो हाम्रो। अब हाम्रो के छ रिटर्न 0। अब यो कोड रन गरौँ हैन।
अब इन्टर नेम भनेको छ मैले के राख्छु DAKUL कोर्स एज भनेको छ मेरो एज कति हो त 77 एज 77 नेम DaKulX एज 77 अब यहाँ के भयो भने person1 डट नेम चाहिँ के हो त स्ट्रिङ हो र person1 डट एज चाहिँ के हो त हाम्रो इन डाटा हो अब हामीले स्ट्रक भेरिएबल इनिसियलाइज पनि गर्नु पर्यो र इनिसियलाइज गर्नको लागि चाहिँ हामीले डिक्लेरेसनको बेला पनि इनिसियलाइज गर्न सक्छौं यो भेरिएबलहरु मतलब एउटा कोड हेरौं सो मैले हटाइदिए र माथिको चाहिँ मैले सेमै राख्दिए अहिलेको केही फरक छैन र तलको मेन फंक्सन भित्र मात्र चेन्ज गर्छौं अब हामी बोथ मेम्बर मतलब person1 को दुईटा मेम्बरलाई इनिसियलाइज गर्छौं भन्नाले स्ट्रक person1 गरे र DaKulX भनेर नेम राख्दिन्छु मैले स्ट्रक x त हाम्रो टाइप भयो र person1 हाम्रो के छ डिक्लेयर गर्दिएको भयो हैन त एज मैले 100 राख्दिए अब हामीले अर्को पर्सनको पनि इनिसियलाइज गर्छौं भन्नाले अब के छ त मैले कोड्स भनेर राख्दिए है त्यो मान्छेको नाम चाहिँ के छ त कोड्स person2 को अब के हो प्रिन्ट पनि गर्नु पर्यो हामीले डाटा लिइसक्यो अब त हैन सो अब प्रिन्ट गर्नको लागि printf p1 नेम चाहिँ हामीले %s फर्मेट स्पेसिफायर युज गरेको छौं है म अहिले एक्सप्लेन गर्छु person1 डट नेम हाम्रो एड्रेस छ person1 डट नेम मा चाहिँ हाम्रो के छ बसेको छ नि त त्यो डाटा सो त्यस्तै गरी अब हामीले एज पनि लिएको छौं person1 को एज पनि छ नि त हामीले लिएको त्यही भएर person1 को एज पनि हाल्छौं त्यहाँ चाहिँ मैले %d नै युज गरेको छु र हाम्रो person2 को नेम प्रिन्ट गर्छौं ल अब रन गरौँ के छ त p1 को नेम DaKulX छ सेम र p1 को एज 100 छ र p2 को एज के छ कोड्स छ अब किनभने हामीले यहाँ p2 को एज को बारेमा भ्यालु त दिएको छैन त्यही भएर हाम्रो आएन हैन त्यही भएर इन्डिटरमिनेट हुने भयो त्यो भ्यालु चाहिँ अब हामीले यसरी नै p1 मा एड गरे जस्तो गरे डट एज हालेर p2 मा नि गर्न सक्छौं त्यो भन्दा फेरि हामीले लेखेको एउटै भित्रको कामहरु चाहिँ जस्तै एउटाबाट सप्लाई गरेर फरक फरक ठाउँमा बत्ती जान्छ भने जस्तै स्ट्रक्चरको काम पनि त्यही हो हामीले एउटा भित्र धेरै काम गरेर आएको छौं नि त नाम चाहिँ एउटाको छ तर भित्र धेरै काम छ अब अर्को के छ त टाइप डेफ अब टाइप डेफ चाहिँ भनेको एउटा रिजर्भ कीवर्ड हो जुन चाहिँ हामीले स्ट्रक भेरिएबलहरु डिक्लेयर गर्दा फेरि त्यो सिन्ट्याक्सलाई सिम्प्लिफाई गर्ने काम गर्छ के जस्तै एउटा कोड हेरौँ स्ट्रक dstn भनेको चाहिँ डिस्टेन्स हो र इन्ट फिट राख्दिन्छु र डबल इन्च हामीले एउटा भित्र अर्को गर्न मिल्छ नि त हैन सो अब मेन फंक्सनमा काम गर्छौं र यो भन्नु र हाम्रो जस्तै अब अर्को कोड छ हाम्रो टाइप डेफ स्ट्रक डिस्टेन्स इन फिट डबल इन्च जस्तै म यहाँ अब दुईटै स्लाइडमा गराएर राख्छु यो माथिको हाम्रो कोड भन्नु र यो कोड भन्नु र यो कोड भन्नु भनेको एउटै हो है जस्ट ठाउँ मात्र फरक हो तर काम एउटै हो हैन अब यहाँ चाहिँ के छ भने टाइप डेफ चाहिँ हामीले एलाइसिसहरु भन्नाले एडिशनल नेमहरु युज गर्न या त क्रिएट गर्नलाई चाहिँ हामीले टाइप डेफ युज गर्छौं हैन कुनै एउटा डाटा टाइपको र त्यस्तै गरी हाम्रो स्ट्रक डिस्टेन्स भनिन्छ नि DSTN डिस्टेन्स चाहिँ हाम्रो के छ त डिस्टेन्स टाइप सँग इक्विभ्यालेन्ट छ र अब हामी एउटा प्रोग्राम क्रिएट गर्छौं जुनमा चाहिँ दुईटा कम्प्लेक्स नम्बर हामी एड गर्छौं रियल नम्बर भन्दा हाम्रो कम्प्लेक्स नम्बरमा चाहिँ रियल र इमेजिनरी पार्ट हुन्छ अब त्यो यसको सम निकाल्नको लागि कम्प्लेक्स नम्बरको सम निकाल्नको लागि चाहिँ हामीले रियल र इमेजिनरी पार्टलाई छुट्टा छुट्टै सेपरेट गरेर एड गर्नुपर्ने हुनेछ है सो फर्स्टमा अब हामी कोड लेखौं सो हाम्रो टाइप डेफ युज गर्छौं एक्जाम्पल त्यसको भइसकेपछि र डबल रियल र इमेजिनरी पार्ट भनेको IMAG राख्दिए मैले र मेन फंक्सनमा काम गर्छौं हामी मैले कम्प्लेक्स भनेर यही डिक्लेयर गर्दिए र मेन फंक्सनमा चाहिँ कम्प्लेक्स C1 डट रियल हाम्रो राख्दियौं र भ्यालु राख्दिए त्यस्तै गरी C2 को भ्यालु छुट्टै राख्दिए र इमेजिनरी छुट्टै भइहाल्यो र कम्प्लेक्स रिजल्ट हामीलाई रिजल्ट चाहिएको छ नि त त्यस्तै गरी अब हामीले इमेजिनरी पार्ट र रियल पार्ट चाहिँ छुट्टा छुट्टै एड गर्छौं भन्ने थियौं नि त हैन सो रियल इक्वल टु C1 रियल प्लस C2 रियल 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 छुट्टै र अब इमेजिनरीको लागि पनि हामी त्यस्तै नै गर्छौं अब प्रिन्ट चाहिँ एकै ठाउँमा हुन्छ है सो प्रिन्टको चाहिँ के छ भने रिजल्ट इक्वल टु 1LF र 1LF I भनेको हाम्रो डबल कीवर्ड छ नि त त्यही भएर LF हो र I भन्नुको मिनिङ चाहिँ इमेजिनरी हो है बुझ्नु पनि यहाँ I भन्नुको चाहिँ इमेजिनरी र रिजल्ट डट रियल बाट हामीले यसबाट आएको भ्यालु यसमा स्टोर गर्छौं
र त्यसै गरी result.imageबाट आएको यसमा स्टोर गर्छौं सो अब रन गरौँ रिजल्ट के छ 25.3 प्लस 14.8 र अब एरे अफ स्ट्रक्चर भन्ने छ एओएस पनि भनिन्छ हैन अब हामीले अगाडिको भिडियोहरुमा चाहिँ देखिसकेका छौं कि स्ट्रक टाइपमा पनि एरेहरु हुन्छ हैन त्यो मेमोरीमा एरे हुन्छ जस्तै कि स्ट्रक टाइप 4 नेम 50 इन्ट एज राख्दियौ अब यो स्ट्रक टाइपमा चाहिँ हामीले रेगुलर भ्यालु भेरिएबलहरु डिक्लेयर गर्न मिल्दैन थियो तर हामीले एरेहरु डिक्लेयर गर्न मिल्छ भन्नाले स्ट्रक पर्सन 5 देख्न सक्नुहुनेछ है अब हामीले के गर्यौ भने पर्सन एरेले त अब 5 वटा हुन्छ नि स्ट्रक टाइप वालामा 5 वटा डाटा होल्ड गर्न सक्ने भयो नि त स्ट्रक टाइप पर्सनको चाहिँ है त्यही भएर यो चाहिँ एरे अफ स्ट्रक्चर भनिन्छ एओएस र पहिला अब एउटा एक्जाम्पल हेरौं अनि प्रश्न हुन्छौं हैन सो एक्जाम्पल छ हाम्रो म राख्दिन्छु स्टक इम्प्लोइ राख्दे म यहाँ के गर्छु भने दुई जना कुनै मान्छेहरुको हामीले के गर्छौं त भने एल दिन्छौं स्यालेरी इनपुट लिन्छौं दुई जना हैन कि तीन जना मान्छेको र हामी प्रिन्ट गर्दिन्छौं हैन त सो हामीले स्टक इम्प्लोइ हालिसकेका छौं इन्ट एज र स्यालेरी पनि त्यही डिक्लेयर गरिसकेका छौं र अब हामी मेन फंक्सन मतलब इम्प्लोइ एरे राख्छौं के हुन्छ 3 र अब म फर लुप चलाइन्छु मेन फंक्सनमा हामीले के त तीन चोटी लिनु छ नि त एज स्यालेरी हैन तीनटा इम्प्लोइको तीन चोटी लिनु छ त्यही भएर फर I is equal to 0 र हाम्रो तीन चोटी भएको कारणले काउन्ट चाहिँ 3 हुन्छ र अब इम्प्लोइ सँग हामी माग्छौं I + 1 राख्दिए मैले र एज पनि माग्छौं साथसाथै हामी स्क्यान गर्छौं एल लाई अब त्यो कहाँ स्टोर हुन्छ त भन्दा इम्प्लोइ I.age मा हाम्रो स्टोर हुन्छ हैन एरे मा हामीले यो बुझिसकेका छौं त्यसै गरी अब हामीले स्यालेरी पनि लिन्छौं स्यालेरीको लागि पनि हाम्रो के छ salary.salary मा हामीले राख्छौं त्यो भ्यालु है त सो अब हामी प्रिन्ट गर्छौं प्रिन्ट गर्नको लागि अब के गर्छौं त भने फर लुप अर्को चलाउँछौं त्यसमा पनि हामीले इन्ट I राख्छौं र काउन्ट पनि 3 मै राख्छौं र I = 2 गर्दिन्छौं र कोड छ हाम्रो त्यही हो printf इम्प्लोइ को डाटा एज र स्यालेरी हामी प्रिन्ट गर्दिन्छौं रिटर्न 0 है त पहिला रन गरौँ यहाँ अलगा मिस्टेक भएछ मेन फंक्सनमा एन राख्दिए र एन राख्दिन्छु त्यहाँ पनि यति नै हो हाम्रो यति नै छ अब मैले लाइन ब्रेक हाल्दै छु यहाँ चाहिँ ताकि हाम्रो टर्मिनलमा रन हुँदा अलि क्लियर देखियोस् सो रन गरे मैले अब इम्प्लोइ 1 को एज छ 45 स्यालेरी छ 45 450 एज छ 65 650 70 र 70 नै 700 राख्दिए स्यालेरी र हाम्रो के छ त प्रिन्ट गर्दियो सबै है यसलाई चाहिँ म टर्मिनल अलिकति ठुलो गर्दिन्छु र फेरि रन गर्छौं हामी एज छ हाम्रो र एज छ 12 स्यालेरी 120 30 र 300 त्यस्तै गरी 50 र 500 दिन सक्छ हाम्रो एज स्यालेरी सबैको आइसकेको छ इन्टर एज थियो यहाँसम्म चाहिँ हाम्रो अघि इनपुट लिइराको डाटा भयो हैन त्यसपछिको जस्तै इम्प्लोइ 1 को एज कति स्यालेरी कति एज कति 2 को कति 3 को कति त्यसरी आएको छ अब हामीले स्टक चाहिँ किन युज गर्ने त हैन स्टक युज गर्नुको कारण चाहिँ हामीले मल्टिपल एट्रिब्युट्सहरु राख्नको लागि हो कुनै एउटा डाटाको जसले गर्दा फेरि चाहिँ हाम्रो स्टक चाहिँ एकदम स्टकले चाहिँ हाम्रो काम चाहिँ कोड एकदम सजिलो गर्दिन्छ बुझ्नलाई पनि र लेख्नलाई पनि हैन सो अब अर्को भिडियोमा चाहिँ हामीले स्टक र पोइन्टरहरुको बारेमा बुझ्ने छौं थ्यांक यू गाइज